प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद बागमती प्रदेश कार्यालय एटौडा मकवानपुर प्री डिप्लोमा तहको वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फ आवेदन फारम भरेका परीक्षार्थीको नतिजा प्रकाशन गरिएको सम्बन्धी अत्यन्त जरुरी सूचना। प्रथम पटक प्रकाशित मिति 2079 साल 5 महिना 26 गते। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरको मिति 2079 साल 4 महिना 12 गते र मिति 2079 साल 5 महिना 8 गतेको शैक्षिक सत्र 2079-80 लागि गोर्खापत्र राष्ट्रिय दैनिकमा प्रकाशित सूचना अनुसार प्री डिप्लोमा तहको वर्गीकृत निःशुल्क छात्रवृत्तिको लागि आवेदन फारम भरेका आवेदकहरूमध्येबाट परीक्षा नियन्त्रण कार्यालयद्वारा जारी गरिएको प्री डिप्लोमा तहको प्रवेश परीक्षा सञ्चालन छात्रवृत्ति वितरण एवं भर्ना सम्बन्धी निर्देशिका 2079 तथा सूचनामा उल्लेख भए बमोजिम योग्यता क्रमको आधारमा नतिजा प्रकाशित गरिएको बेहोरा सम्बन्धित सबैमा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। सिफारिस गरिएका सफल परीक्षार्थीले मिति 2079 साल 6 महिना 4 गतेसम्म कार्यालय समयभित्र आफ्नो प्रवेश पत्र नतिजाको प्रति शैक्षिक योग्यता नागरिकता वा जन्मदर्ता छनौट भएको लक्षित वर्गको प्रमाणपत्र सहित तोकिएको शिक्षण संस्थामा भर्ना भइसक्नुपर्नेछ। सम्बन्धित शिक्षण संस्थाहरूले यसै सूचनालाई आधार मानि निर्देशिका र सूचनामा उल्लेख भए बमोजिम परीक्षार्थीले पेश गरेका प्रमाणपत्रहरू रुजु गरी भर्ना गर्नु गराउनु हुन अनुरोध छ। साथै तोकिएको मितिभित्र परीक्षार्थीहरू भर्ना हुन नआई कुनै सिट रिक्त रहेमा भर्ना म्याद सकिएको 3 दिनभित्र यस प्रदेश कार्यालयको इमेल ठेगाना exam@ctevt.bagmati.org.np पत्र मार्फत जानकारी गराउनुको साथै सोको बोधार्थ परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरमा समेत पठाउन हुन अनुरोध छ। नतिजा परिषद कार्यालयको वेबसाइट www.ctevt.exam.org.np तथा परिषद बागमती प्रदेश कार्यालयको वेबसाइट www.ctevt.bagmati.org.np हेर्नुहुन अनुरोध छ। अहिले तपाईँको स्क्रिनमा नतिजा प्रकाशन भइरहेको छ।
हस्त दर्शक महानुभावहरू, आजको यस विशेष सामग्री यति नै। फेरि अर्को रोचक अनि जानकारीमूलक भिडियोको साथ उपस्थित हुने नै छौँ। तबसम्म म र मेरो टिमलाई बिदाई दिनुहोस्। तपाईँको दिन शुभ र स्वस्थ रहोस्। धन्यवाद। नमस्कार।